आदरणीय दर्शकबिन नमस्कार। म कार्यक्रम प्रस्तुता सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन हामी विशेष गरी अहिलेको यो विभिन्न समयमा हामीले राजनीतिक आर्थिक यी विषयमा त कुराकानी गऱ्यौँ। आज हामी विशेष कुराकानी गर्नेछौँ एउटा ऐतिहासिक विषयमा। आज हामी कुराकानी गर्नेछौँ नेपालमा आजभन्दा करिब 20 वर्ष अगाडि जन्म लिएको रम्पम चाउचौको विषयमा। रम्पम डुडल्स अर्थात् यो रम्पम चाउचौ यो 20 वर्ष अगाडिको इतिहासलाई हेर्ने हो भने एउटा सानो ठाउँबाट सुरुवात त भयो, तर अहिले देशसँग विदेशमा समेत निर्यात भइरहेको छ। किन सुरुवात गर्नु पर्यो रम्पम नुडल्स अर्थात् रम्पम चाउचौ? यसैगरी आज हामी कुराकानी गर्नेछौँ कुनै पनि फ्याक्ट्री कुनै पनि व्यापार व्यवसाय सञ्चालन गर्ने बेलामा के कस्ता कठिनाइहरू आउनेछन् र ती कठिनाइहरूसँग कसरी झेल्दै अगाडि जानुपर्नेछ। हामी आज यी विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज हामी आइपुगेका छौँ विशेष गरी एक कक्षमा र हामीसँग अहिले हुनुहुन्छ अहिले एसियन थाई फुड प्रोडक्ट्सका डिरेक्टर अर्थात् एक्जिक्युटिभ डिरेक्टर पवन सारडा। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ विशेष गरी रम्पम नुडल्सको विषयमा। यहाँलाई स्वागत छ। धन्यवाद। पवन सर, मैले अनअफिसियली तपाईँसँग त धेरै कुराकानी गरेँ अहिले मैले, तर बुझ्न खोजेको कुरा के हो भने नि आजभन्दा करिब 20 वर्ष 2057 सालमा भन्नुभयो एसियन थाई फुड प्रोडक्ट सुरु गर्नुभयो। चाउचौ फ्याक्ट्री नै चलाउनुपर्छ भनेर 2057 सालमा किन सुरुवात गर्नु? तपाईँ त राम्रो बिजनेस गरिरहनु भएको थियो त्यतिखेर पनि, चामलको लगायतको बिजनेसहरू पनि थियो। चाउचौ फ्याक्ट्री खोल्नुको कारण के थियो? हेर्नुहोस्, म व्यापारमा आउँदाखेरि पहिले खाद्यान्न आइटममा प्रोडक्सनको काम गर्थेँ। राइस मिल तेल मिलहरू चलाउँदै गरेको थिएँ। त्यो पछि मैले विराटनगर 2046 सालमा आएँ। त्यसपछि मैले यहाँ फलामको लाइनमा काम गरेँ, बिजुलीको केबलहरू बनाउन मेरो उत्पादनतिर गएँ। तर कहीँ न कहीँ मेरो मनमा एउटा कुरा थियो कि एफएमसी प्रोडक्टबाट मलाई असाध्यै माया थियो। मगर यो सबैलाई नहुने गरी हुँदैन भनेर अब मैले लाहानमा सबै व्यापार राइस मिलको तेल मिलको छोडेर आएको हुँदाखेरि मलाई कहीँ न कहीँ एउटा मनमा थियो कि यो नुडल्सको या केही यसो बिस्किटको केही न केही उत्पादन सुरु गरौँ भनेर। त त्यहीँबाट मेरो सोच आएर मैले एफएमसी प्रोडक्टमा हात हालेँ र हात हाल्दाखेरि अब यो जुन एफएमसी प्रोडक्टको एउटा बेग्लै किसिमको सोच रहेछ, त्यसको मार्केटिङ स्किल बिना पनि यो हुँदैन। यो उत्पादन गरेर यतिकै मतलब तपाईँ प्लेसमेन्ट गर्नुहुन्छ भने हुँदैन। जस्तै रम्पम चाउचौ होइन, नामै रम्पम राखियो होइन। यो जस्तै एकदमै हुन त एउटा सानो सबैजनाले बुझ्ने एउटा फन्टुस नाम है, र रम्पम भन्ने राखिएको छ। कहाँबाट नाम आयो यो? कसरी नाम राख्नुभयो रम्पम भनेर? पहिले त व्यापार गर्दाखेरि मेरो साथी विराटनगरमा बन्नुभयो महेश जाजू। म विराटनगर आएपछि अब क्लोज साथीमा चाहिँ एउटा महेश जाजू थियो। त्यसले त्यो बेलामा बिस्किट र चोकलेटको व्यापार उद्योग चलाउनुहुन्थ्यो। त यतिकै हाम्रो बिचमा एक दिन चर्चा भयो कि मैले क्वेसन गरेँ, यार यो नुडल्समा मात्रै यो विराटनगर एरियामा कुनै पनि यो एरियामा नुडल्सको फ्याक्ट्री छैन कि नुडल्सको मार्केटै छैन कि क्या हो? मलाई लाग्छ कि यो मार्केट हामीले जेनेरेट गर्न सक्छौँ। यो भन्दै हामीहरूले पार्टनरसिपमा दाइसँग मुलाकात गरेर पार्टनरसिपमा अगाडि सोच बढायौँ र प्लान्ट सबैको अर्डर दिएपछि जब ब्रान्डमा के नाम राखौँ भनेर अब धेरै नाम हेरेँ। प्रायः जसो नेपालमा जति नुडल्स फ्याक्ट्री थियो तिनीहरू विदेशी नाम राखेको थियो। विदेशी कम्पनीहरूको जुन ब्रान्ड नेम थियो त्यही ल्याएर गरेको। तर हामीले जुन नुडल्स ल्यायौँ त्यो बेलामा टोटल स्वदेशी टेक्निकल स्वदेशी ज्ञान स्वदेशी टेस्ट भनेर नाम पनि स्वदेशी राखौँ भनेर यो रम्पम राखेको हो। अब त्यतिकै यस्तै कुरामा एउटा ब्रान्ड रम्पम थियो, एउटाको नाम फुच्चे राखेको थिएँ, सानो नुडल्सको 5 रुपियाँ चाउचाउको फुच्चे नाम राखेको थियो। त त्यो त्यतिकै कुरा हुँदै रम्पम राख्यौँ। यसको पछाडि कुनै खास त छैन। अब कुनै विषयमा कुरा राख्दाखेरि हामी 10-20टा नाम छनौट गर्दाखेरि यो 2टा नामलाई लिएर अगाडि बढेको। जस्तै यो रम्पम नाम त राख्नुभयो होइन, तर छर्स सुन्ने बेलामा एउटा नयाँ फ्याक्ट्री खोल्ने बेला रम्पम नाम चल्ला कि नचल्ला, यसलाई ब्रान्डिङ र प्रमोसनको लागि पनि तपाईँले धेरै वर्कआउट हो। हामीले एकदमै यो नयाँ फिल्ड थियो, नयाँ लाइन थियो र केही कम्पनी यहाँ एस्टेब्लिस पनि थियो पहिलेदेखि। तिनीहरू विदेशी ब्रान्ड र विदेशी नामबाट नामहरू पनि राखेर तिनीहरूलाई त्यो रिस्क कम थियो। हामीले एउटा चुनौतीको रूपमा लियौँ
र हामीले एउटा वर्ग बनाउनुपर्छ भनेर हामी सोच पनि हिट पनि गऱ्यौँ। क्योंकि अब यो नुडल्स त्यो बेलामा केही पहुँचवालाहरूले मात्रै खान्थ्यो। त्यतिखेर यो काठमाडौँ भेलीमा या सहरी एरियाका मान्छेहरूले मात्रै खाने गरेको थियो। होटल रेस्टुरेन्टहरूमा आम मान्छेलाई त्यसको पहुँच थिएन। त्यो पहुँच बनाउनको लागि हामीले त्यो बेलामा मार्केटिङ गऱ्यौँ, डोर टु डोर मार्केटिङ गऱ्यौँ। र यो मार्केटिङ गर्दाखेरि एडभर्टिजमेन्ट पनि विभिन्न किसिमका नयाँ किसिमका कन्सेप्ट ल्याएर एडभर्टाइजमेन्ट पनि गऱ्यौँ। Rompan, always joy, always fun. मान्छेलाई नुडल्स भनेको यो चिज हो, यो कसरी खान सकिन्छ भनेर हामी डोमो पनि प्रस्तुत गऱ्यौँ। बजारमा चल्दै हामीले मार्केटिङ गर्दा गर्दै हामीले काँचो पनि खान सक्नुहुन्छ, यसो तेलहरू मिलाएर र यसलाई बोइल गरेर पनि खान सक्नुहुन्छ। सुरुवातमा त तपाईँहरूलाई धेरै गाह्रो भयो होला होइन? यो चाउचाउ के हो, नुडल्स के हो, कसरी खाने हो, पानीमा हालेर तातो पारेर खाने हो कि फ्राई खाने हो भन्ने पनि बुझाउन धेरै गाह्रो लाग्यो। एक्चुअलमा हामीलाई अलिकति तनाव त थियो, तर एउटा जोस थियो कि नयाँपन गरौँ। यो पुरानै मेरो बुवा बाजेहरूले पनि त्यो राइस मिलबाट राइस बनाउने, बेच्ने, तेल मिलबाट तेल निकाल्ने, बेच्ने, यस्तो किसिमको उद्योग थियो। पछि हामीहरू फलाम उद्योगमा, खाने तेलको उद्योगहरूमा आउँदाखेरि यसमा नुडल्समा पनि अब दुनियाँमा विदेश जाँदाखेरि नुडल्सहरू धेरै ठाउँमा हामीले हेरेको, तर नेपालमा आम मान्छेसँग त्यसको पहुँच थिएन। त्यो पहुँच किन भएको छैन, किन यो आम मान्छेले खान सक्दैन? यो केही मात्रै काठमाडौँ भेलीमा भएका मान्छे या अरू ठाउँ भएका मान्छेले किन मात्रै खाए? यहाँको मान्छेलाई पनि यसो खाने बानी दिनुपर्छ, अवसर दिनुपर्छ भनेर त्यहाँसम्म हामी कसरी पहुँच्ने भनेर हामी यो उत्पादन सुरु गरेपछि त्यो हिसाबले हामी मार्केटिङ पनि गऱ्यौँ र तिनीहरूलाई टेस्ट ट्रायल पनि गराउँदै गए। तर तथ्याङ्कले हेर्ने हो भने नि आजभन्दा करिब यो 20-22 वर्ष अगाडिको जतिखेर फ्याक्ट्री खोल्नु हो त्यसपछि तराई मधेसमा यो चाउचाउ नुडल्स कम खाने गरिन्थ्यो। तपाईँले भने जस्तै होइन, पहुँचवालाहरूले मात्रै चाउचाउ खाने गरिन्थे, तराई मधेसमा चाउचाउ कम खाने गरिन्थ्यो। तपाईँहरूले के टेक्निक ल्याउनु भयो त्यतिखेर? जस्तै एउटा घर परिवार घरभित्र चाउचाउ पुर्याउनको लागि, घरभित्र चाउचाउ पनि खान सकिन्छ है भन्ने वातावरण बनाउनको लागि कस्तो टेक्निकबाट अगाडि बढ्नु? हेर्नुहोस्, पहिलेको समयमा कस्तो थियो भने नुडल्स खाने अब कि त एकदम बिजी भएको मान्छे हो, काममा फुर्सद भएन, अलिकति टाइम भयो भने नुडल्सको प्याकेट खोल्यो, तातो पानी हाल्यो, खायो, गयो। या पहाडी एरियामा जहाँ मान्छे जीवन कठिन छ, अब बेलुकाको समय छ, ट्राभलिङ गरेर कहीँ जानु आउनु पऱ्यो भने लामो समय छ भने कसैको घरमा तातो पानी लियो र नुडल्स राखेर खायो। त्यो थियो। तर जस्तै अब हाम्रो तराईतिर आम मान्छेलाई खाने बानी थिएन, घरमा चलन थिएन। यहाँ सबैलाई रोटी चावल दाल आफ्नो घरमा हुन्थ्यो, खान्थ्यो। आम मान्छेलाई त्यही, बच्चाहरू पनि टिफिनमा त्यही खान्थे। मैले पनि स्कुलमा पढ्दाखेरि टिफिनमा त्यही रोटी पराठा यही खाने गरेको थिएँ। तर नुडल्ससँग त्यति मान्छेको मतलब पहुँच पनि थिएन। त हामीले अब बच्चाहरूलाई टार्गेट गरेर, किनभने अब 50 सालका मान्छे तुरन्तै एक्सेप्ट गर्दैन, बडा मुस्किल हुन्छ। मैले आफै जन्मेको ठाउँ लाहानमा नुडल्सको मार्केट एकदमै कम थियो। मेरो आफ्नो पनि किरानाको ठुलो होलसेल दुकान थियो, तर नुडल्सको मार्केट एकदमै थिएन त्यहाँ। त हामीले बिस्तारै त्यहाँ आम कसरी जाने भने बच्चादेखि सुरुवात गऱ्यो भने घरमा पुग्छ। बच्चाहरूलाई स्कुलमा गएर तिनीहरूलाई मतलब टेस्ट गर्नुहोस् भाइहरू, बच्चाहरू टेस्टिङ गराए, यसरी खान सकिन्छ। बच्चाहरूलाई पकड्दै युवालाई पकड्दै गरी घरको बुजुर्ग मान्छेहरूलाई पनि पक्रे। जुन बेलामा तराईमा खास गरी अहिलेको 2 नम्बर प्रदेशमा नुडल्स कसैले खाउँदैन थियो, आज उसमा धेरै ठुलो मार्केट भएको छ। सबै फ्याक्ट्रीले त्यहाँ मार्केट। बच्चाहरूलाई चाहिँ बच्चाहरू समक्ष चाहिँ पुर्याउन के टेक्निक अपनाउनु? हेर्नुहोस्, हामीले अब कसरी बच्चालाई अलि हुन्छ नि, नुडल्स भनेको के चिज हो, त्यसमा हामीले विभिन्न किसिमको गेम राखिदिन्थेँ प्याकेटभित्र। कहिले चक्लेट राखिदिन्थेँ, कहिले के चिज गर्थे। बच्चाहरू त्यो लोभमा पनि पहिले त्यो खोलेर त्यो गेम्स निकाल्थ्यो, त्यसले मतलब घुमाउने गेम खेल्ने खालको गेमहरू हुन्थ्यो। या त्यसमा चक्लेट छ भने त्यो निकालेर खाएँ, यो पनि पछि खाइहाल्छु। त्यो यो गर्दै बच्चालाई हामीले यसलाई पहिले बच्चाहरूको थ्रुमा अगाडि बढ्यो। त्यो बेलामा हाम्रो रम्फामा खास गरेर बच्चाहरूले हामीलाई धेरै प्रमोट गर्यो। तराई एरियामा, काठमाडौँमा हामी मार्केट लियौँ, त तराईमा यो घरमा पुगाउनको लागि बच्चाहरूको ठुलो योगदान छ।
अहिले एसियन थाई फुड प्रोडक्ट्समा एसियन थाई फुड प्रोडक्ट्स यो सञ्चालन भइसकेपछि 2057 सालदेखि 2079 साल करिब 20-22 वर्षको यो दौरानमा अहिले कतिको व्यक्तिहरूलाई रोजगारी दिनुभएको छ तपाईँ? हेर्नुहोस्, हामीले प्रत्यक्षमा 700 जना 800 जनालाई रोजगारी दिएछौँ, अप्रत्यक्षमा धेरै छ। तो यो रोजगारी पनि एकदम निरन्तर रूपमा दिएको छौँ। कोभिडको बेलामा पनि हामीले एउटा सेवाको अवसर पायौँ कि मान्छेलाई जहाँ अरू सामानको कठिनाइ थियो, मान्छेको घर घरमा नुडल्स कसरी पुग्छ भनेर हामीले त कोभिडको बेलामा पनि सञ्चालन गरेर मान्छेलाई केही नभए घरमा तातो पानी त गर्न सकिन्छ। त त्यो नुडल्सहरू मान्छेलाई अब धेरै उद्योगहरू बन्द थियो, बाहिरबाट सामानहरू बोर्डर नाका बन्द थियो, धेरै सामानहरू आइरहेको थिएन, ग्यासको अभाव भइरहेको थियो। त त्यो बेलामा पनि हामीले यो घर घरमा पुगाएर यसको क्राइसिस नहोस् त्यो बेलामा पनि व्यवस्थित रूपमा उद्योग सञ्चालन गरेर लेबरहरूलाई आइसोलेसनमा राखेर पनि उद्योग हामी चलाएर आपूर्ति गरेका। जस्तै अर्को कुरा के छ भने नि, त्यसपछिको समयमा यो 22 वर्षको दौरानमा धेरै फ्याक्ट्रीहरू सञ्चालन भए। चौचोको कति फ्याक्ट्री हो, कति फ्याक्ट्री आइसकेको छ, के नामबाट आइसकेको छ भन्ने तपाईँ र मलाई सबैले थाहा नै छ। यो दौरानमा यो फिल्डमा, यो सङ्घर्षमा, यो दौडमा कतिको गाह्रो छ, कतिको च्यालेन्जिङ छ? अरू फ्याक्ट्रीहरू सञ्चालनमा आइसकेपछि अब रम्पम चाहिँ बन्द हुने हुन्छ कि गाह्रो हुने हुन्छ कि रम्पमभन्दा राम्रो चौचो आउला कि भन्ने कतिको गाह्रो छ? हेर्नुहोस्, जुन बेलामा हामी उद्योग लिएर आएको थियौँ त यो उद्योग नुडल्स कसले खान्छ मोरङमा, होइन, यो एरियामा नुडल्स कसरी चल्छ, अब यसको मार्केट कहाँबाट ल्याउँछ भने सबै मान्छेहरू भनिरहेको थियो। डिलरलाई एजेन्सी ल्याऊ भनेर भन्दाखेरि खोइ तपाईँले यत्रो ठुलो उद्योग लगाउनु भएको छ, मैले त एक गाडी माल पनि लिन्न, त्यसमा पनि अब मलाई मतलब 200 कार्टुन 300 कार्टुन दिनुहोस् भनेर भनिरहेको थियो। त हामी कहाँ माल बेच्ने, हजारौँ कार्टुन पर डे उत्पादन गर्ने सोच थियो हामीहरूको। तब ठिक छ, अरू जुन थियो एस्टेब्लिस ब्रान्ड पहिलेदेखि मार्केटमा थियो, जुन एउटा खाने वर्ग 10 साल 15 सालदेखि त्यही खाइरहेको थियो। त त्यहाँ अब हामीलाई पहुँच बनाएर मार्केट लिनु एउटा चुनौती थियो। र हामी आएपछि एउटा नुडल्स भनेको के चिज हो, हामीले विज्ञापनको थ्रु, मार्केटिङको थ्रु, एग्रेसिभ मार्केटिङ थ्रु मतलब आम उपभोक्ताको बिचमा पहिचान बनाए। मिडिया, त्यो बेला मिडियामा कसैले नुडल्सको एडभर्टिजमेन्ट गर्दैन थियो, हामीले प्रिन्ट मिडिया, वाल पेन्टिङ, यो टेलिभिजन मिडियाबाट पनि आफ्नो ठुलो व्यापक प्रचार गर्दाखेरि एउटा जनतामा अवेरनेस आयो र त्यसले गर्दाखेरि त्यसको मार्केट बिस्तारै बढ्यो र मार्केट बढ्दाखेरि अरू उद्योगहरू पनि थपिँदै गयो र जति जति उद्योग थपिँदै गयो मार्केट पनि ग्रो हुँदै गयो। अब आएर अस्वस्थ प्रतिष्ठा पनि हुन सुरु भइगयो, होइन। तो अब जुन चाहिँ चलेको हुन्छ त्यसमा मान्छेले छिटो मार्केट गर्नको लागि अरूले गरेको पछाडि दौड छ, त्यसमा कोही समस्या छैन। तब हामीले पनि अब नुडल्स, एउटै किसिमको नुडल्स खाँदा मान्छेले केही परिवर्तन गर्न खोजेको थियो। हामीले त्यसमा डिफ्रेन्ट टेस्टमा अहिले लास्ट 3 सालदेखि हामीले ल्याइरहेको छौँ। डिफ्रेन्ट टेस्टमा हामीले जुन विदेशहरूमा, होइन, तो अरू टेस्ट हालेर त्यस्तो स्पाइसीमादेखि हरेक किसिमका त्यो हामीले मार्केटिङ गरेर मान्छेलाई नयाँ एउटा अवसर पनि दिएको छु उपभोक्तालाई। यही जोडिहालेँ, अहिलेको समयमा तपाईँहरूले कति कार्टुन जस्तै अहिले महिनामा उत्पादन गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ नुडल्स? एउटा कुरा। दोस्रो कुरा, विदेश निर्यातको व्यवस्था कस्तो छ? कुन देश तपाईँको चौचौहरू बिक्री भइरहेछ? हेर्नुहोस्, हामीले नेपालमा पहिले मार्केटिङ गरेपछि हाम्रा छिमेकी मुलुक भारतमा हामीले मार्केटिङ गऱ्यौँ। यहाँ आसामदेखि हामीले पुनासम्म मार्केटिङ गऱ्यौँ। त्यो पछि हामीले, हाम्रा धेरै नेपालीहरू खाडी मुलुकमा छ, त्यहाँ पहिले त्यहाँ मान्छेहरूबाट मेसेज आउँथ्यो कि हामीले यहाँ नुडल्स पाउँदैन, यसको व्यवस्था तपाईँहरू गरिदिनुहोस्। त्यहाँका स्टोरवालाहरूसँग कुरा गरेर हामी त्यहाँ पनि पुगाए र पछाडि गएर हाम्रा नेपालीहरू धेरै अमेरिकामा पनि छन्, त्यहाँबाट पनि यस्तै आयो। त्यहाँ पनि हामी डिपार्टमेन्ट स्टोरसँग कुरा गरेर त्यहाँसम्म पनि हामी सेवा दियौँ। अमेरिका पनि त चौचो रम्पम चाहिँ गइरहेछ। हजुर। त्यस्तै तपाईँहरू जस्तो व्यवसाय व्यापारीहरू यतिको गरिरहँदाखेरि सरकारबाट के सहयोग पाउनुहुन्छ? सरकारलाई यति ट्याक्स तिर्दै हुनुहुन्छ, सरकारलाई यति रोयल्टी तिर्दै हुनुहुन्छ, गभर्मेन्टबाट रिटर्नमा के पाउँदै हुनुहुन्छ तपाईँ? ठिक छ, गभर्मेन्टले हामीलाई इजाजत दियो, लाइसेन्स दियो, हजुर, होइन।
त्यो पछिको सपोर्ट भनेको बिजुलीको लाइन दिएको छ, शान्ति सुरक्षाको व्यवस्था गरे होला। त्यो बाहेकको खासै मैले गभर्मेन्टबाट कुनै किसिमको सहयोग उद्योग लगाउनुभन्दा पहिले कुराहरू आउँछ। तर उद्योग लगाउन जाँदाखेरि तपाईँले विभिन्न ठाउँमा परेशानी खोप्नुपर्छ। अहिले पनि एकदमै हो, सानो सजिलो कुरा होइन उद्योग लगाउन। हामी के भन्छौँ भने उद्योग लगाउँदा एकद्वार प्रणालीबाट सिस्टम हुनुपर्छ। त्यही हामी लाइसेन्स इजाजत लिए, त्यही बिजुलीको लाइन हुन्छ, त्यही पोल्युसन सर्टिफिकेट पाओस्। यो काममा महिनौँ लाग्छ र एउटा अन्य शिशुको कोस्ट पनि बढेर जान्छ। यहाँसम्म छ कि हामी एक्सपोर्ट गर्दाखेरि पनि त्यसमा पनि गभर्मेन्टले इन्सेन्टिभ दिनुपर्छ, त्यो पनि दिँदैन। तपाईँहरूले पाउनुपर्छ नि त नि। मैले के भनेको व्यापार घाटा यतिको बढिरहेको छ। हामी अब इन्सेन्टिभ मतलब क्या नाम माग गर्छौँ गभर्मेन्टसँग। सबै कम्पनीले विदेशको बङ्गलादेशको कम्पनीले नेपाल माल पठाउँछ भने 20% इन्सेन्टिभ दिएको हुन्छ एक्सपोर्टमा। यहाँ हामीलाई केही पाएको छैन। हामीले त त्यो जुन राजस्व नेपालको लाग्नु हुँदैन त्यो फिर्ता लिनको लागि पनि अप्ठ्यारो छ। त यो कुरा भन्दाखेरि सरकारले बुझ्नुपर्छ कि एउटा रोजगार यहाँ बढाउनु पर्यो, त्यसको लागि उद्योग लाग्नुपर्छ र एक्सपोर्ट गर्यो भने व्यापार घाटा कम हुन्छ। त त्यो विषयमा हामी सोच्नुपर्छ। अर्को कुरा के छ, यो हरेक ठाउँमा नुडल्स फ्याक्ट्री यहाँ माल उत्पादन गरेर कुनै ठाउँ पठाउँदा 2 महिना लाग्छ। अहिले जहाजमा जान्छ दुबई कहीँ पनि 2-3 महिना त्यो भयो भने धेरै पुरानो भयो भने डेट एक्सपायर हुन सम्भावना हुन्छ। हाम्रो सरकारलाई के छ कि हामी एउटा ब्रान्ड इमेज बनायौँ। अहिले रम्फोम चाउचाउ छ तपाईँको, 2 PM छ। अब त्यसको मैले मार्केट बनाएँ देश विदेशमा। हामी के चाहन्छौँ कि गभर्मेन्टले इजाजत हामीलाई, हाम्रो माग छ कि हामीलाई अमेरिकामा पनि यो गल्फ कन्ट्रीमा पनि र भारतमा पनि उद्योग लगाउने इजाजत दिनु पर्यो, ताकि हामी यहाँबाट आफ्नो पैसा लिएर त्यहाँ उद्योग उत्पादन गरेर नेपाली ब्रान्डलाई त्यहाँ अझै प्रचार गराउने, त्यहाँ एउटा मार्केट बनाउने। भोलिको दिनमा मैले अझ जति कुनै पनि कम्पनी नेपालमा मात्रै व्यापार गरेर आफ्नो ब्रान्डलाई कहाँसम्म पुगाउँछ, नेपाललाई कहाँसम्म पुगाउँछ। आज तपाईँको कुनै पनि कम्पनी लिभर छ, कुन देशबाट आयो, भारतमा आयो, भारतबाट नेपाल लिभर यहाँ आयो, त त्यो एउटा लेबरको प्रचार छ नि। वर्ल्ड ग्लोबलाइजेसनको जमाना छ। त त्यो विषयमा राज्य सोचिदिनुपर्छ। व्यापारी चोरे हो, रुपियाँ लिएर विदेशै भाग्छ भने सिस्टम डेभलप गर्नुहोस्। मैले आफ्नो कमाएको मध्ये केही एमाउन्ट यहाँ लगानी गर्छु, त्यो गभर्मेन्टलाई इजाजत दिएर गर्ने, ताकि हामीले आफ्नो। अब तपाईँ एउटा कुरा भन्नुहुन्छ, यो मोमो नेपालको एकदम घरेलु चिज बनेको होइन। आज पुरा इन्डियामा मोमो सुरु भइसक्यो। पहिले नेपाली मोमो भनेर भनिन्थ्यो, अब बिस्तारै के हुन्छ कि हाम्रो ब्रान्ड त्यो खतम भइहाल्छ, इन्डियन मोमो भइहाल्छ, विदेशी मोमो भइहाल्छ। त हामीले त्यो चिजको उत्पादन गर्ने गभर्मेन्टले इजाजत र ब्रान्डिङको इजाजत दिनुपर्छ भने हाम्रो छ कि हामी विदेशमा पनि कोही चिजमा आत्मनिर्भर भइसकेछ, त्यस्तो वस्तुलाई विदेशमा मार्केट छ भने त्यहाँ पनि उद्योगमा उत्पादन लगाएर गर्न सक्छ। क्योंकि ट्रान्सपोर्टेसन कोस्ट धेर तर गभर्मेन्टसँग के डर छ नि, जस्तै व्यापारीहरूलाई अहिले विदेशमा फ्याक्ट्री खोल्न दियो भने यताको सबै पैसा उता लिएर जान्छन्, यो देशबाट चाहिँ छोडिदिन्छन्, पैसा सबै लिएर भाग्छन् भन्ने पनि त डर गभर्मेन्टसँग होला नि। एउटा स्थापित उद्योगीले जसको यदि 100 करोड हाम्रो व्यापार छ, त्यसले 10 करोड लिएर जान्छ भने त्यो लिएर त भाग्दैन नि। त्यसको तपाईँले रेकर्डिङ सिस्टम बकायदा चेक बनाएर दिने, इजाजत लिएर दिने, यो ठाउँमा उद्योग लगाएको छ, सबै डकुमेन्ट त्यहाँ बुझाइदिँदाखेरि के समस्या हो। र त्यहाँ आय इन्कम गरेको लस एन्ड प्रफिटको यहाँ ब्यालेन्स सिट पनि बुझाउने, त्यो पछि के चाहेको सरकारले। त्यही त हामीले आज तपाईँ भन्नुहुन्छ हामीले विदेशी लगानी नेपालमा किन ल्याइरहेको छु, FDI। त्यस देशको समस्या छैन। आज इन्डियन कम्पनी नेपालमा लगानी गर्छ, भारत सरकारलाई चिन्ता हुँदैन, मेरो लगानी लिएर भागिहाल्छ। अमेरिका या जापानको कुनै कम्पनी आएर नेपालमा लगानी लगाउँदाखेरि बडा राम्रो लाग्छ हामीलाई। त त्यसको सरकार के मूर्ख हो कि उसले यतिकै पैसा दिएको छ उसलाई लगानी गर्नको लागि? त्यो पैसा आएर यहाँ उद्योग लगाउँछन् विदेशी आएर, र जति लगानी गरेको छ त्योभन्दा कति गुणा कमाएर विदेश पठाउँछ आफ्नो देशमा। त हामीले यो कुरा बुझ्नुपर्छ। तपाईँ एउटा इक्जाम्पलको रूपमा एनसेल कति रुपियाँमा सुरु गरेको, कति रुपियाँ यहाँबाट गयो होइन? त्यही नेपाली कम्पनी भएको त्यो पैसा यहीँ हुन्थ्यो, या नेपाली कम्पनीले प्रोडक्टले विदेशमा त्यो उद्योग लगायो भने त्यो कमाएर पैसा त यहीँ ल्याउने हो नि। त्यो यो कुरा गभर्मेन्टले बुझ्नुपर्ने हो।
ओके हस् आजको इन्टरभ्यू एकदमै रमाइलो रह्यो र विशेष गरी भनौँ न यो एउटा नयाँ युवा पुस्ताहरूको लागि पनि यो इन्टरभ्यू र प्रेरणादायी हुनेछ यो भन्दै यहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। म चाहन्छु कि नयाँ बजेटमा यस्तो किसिमको सोच पनि आओस् भनेर। दर्शकबिन आज हामीले कुराकानी गरिरहेका थियौँ विशेष गरी एसियन थाई फुड प्रोडक्ट्सका एक्जिक्युटिभ डिरेक्टर पवन सारडासँग हामीले विशेष कुराकानी गऱ्यौँ। पछिल्लो समय व्यापार व्यवसाय गर्न कतिको कठिन हुन्छ र एउटा व्यापार व्यवसाय गर्नका लागि के सिस्टमबाट हामी अगाडि बढ्नुपर्छ, रम्पम चाउचो अर्थात् रम्पम नुडल्सको इतिहास कहाँबाट सुरु भयो र अहिलेको फ्याक्ट्री सञ्चालन कस्तो छ, निर्यात कस्तो भइदिएको छ भन्ने विषयमा सवाल जवाफ गऱ्यौँ। फेरि पनि नयाँ श्रृङ्खलाको साथ उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।